के तपाईको ल्यापटप अथवा कम्प्युटर ह्याङ वा स्लो भएर दिक्क हुनु भएको छ? वेल यो भिडियो तपाईको लागि हो। आज मैले यो भिडियोमा केही सेटिङ लिएर आएको छु जसद्वारा तपाईले एक्चुअली आफ्नो कम्प्युटरलाई फास्ट बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हामीले हाम्रो कम्प्युटरलाई टर्न अन गर्दाफेरिमा कुनै न कुनै एप्लिकेसन ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ तर टेक्स्ट बारमा भने देखिदैन। त्यस्तो एप्लिकेसनले गर्दाफेरि तपाईको कम्प्युटरको र्यामलाई केही कन्ज्युम गरिरहेको हुन्छ। त्यस्तो एप्लिकेसनलाई डिसेबल गर्नको लागि कन्ट्रोल अल्ट्रा प्लस डिलिट कीलाई सँगै दबाउनु पर्ने हुन्छ र यस्तो किसिमको प्यानल आउँछ जहाँ तपाईले टेक्स्ट म्यानेजरमा क्लिक गर्नुपर्ने हुन्छ र स्टार्टअपमा खिच्दिनुस्। त्यसपछि ब्याकग्राउन्डमा रनिङ भएको एप्लिकेसन देख्न सक्नुहुन्छ जसमा तपाईले राइट क्लिक गरेर अननेसेसरी एप्लिकेसनलाई डिसेबल गर्न सक्नुहुन्छ। वेल नेक्स्ट रहेको छ डिस्प्ले र भिडियो एनिमेसनलाई घटाउने। त्यसको लागि जस्ट विन्डो र आर की थिच्नुस् र रन ओपन हुन्छ। त्यसपछि कन्ट्रोल लेखेर चाहिँ ओके थिच्दिनुस्। त्यसपछि क्याटेगोरीमा क्लिक गरेर लार्ज स्पेसमा थिच्दिनुस् र यहाँनिर तपाईले सिस्टम देख्नुहुन्छ। सिस्टममा क्लिक गरिदिनुस्। यदि भइसकेपछि माथिपट्टि एडभान्स सिस्टम सेटिङमा क्लिक गर्नुस् र एडभान्समा क्लिक गरेर सेटिङमा जानुपर्ने हुन्छ र यहाँनिर तपाईले कस्टममा क्लिक गरेर तलतिर देखाएको सबै टिक मार्कलाई अनमार्क गरिदिनुस् र जसले गर्दा फेरि तपाईको कम्प्युटरको रिड राइट स्पिड धेरै नै इम्प्रुभ हुन्छ पहिलाको तुलनामा। नेक्स्ट रहेको छ सिस्टम अपडेट। वेल यो सेटिङ एकदम महत्त्वपूर्ण रहेको छ। किन भन्दाखेरिमा जब वाइफाई कनेक्ट गर्नुहुन्छ कहिलेकाहीँ तपाईले आफ्नो कम्प्युटर स्लो भएको महसुस गर्नुभएको छ होला, किनकि ब्याकग्राउन्डमा चाहिँ सिस्टम अपडेट भइरहेको हुन्छ अथवा विन्डो अपडेट भइरहेको हुन्छ जसले गर्दा फेरि कम्प्युटरलाई एकदमै स्लो पारिदिन्छ। यो अटो अपडेटलाई रोक्नको लागि विन्डो र आर की थिचेर रन ओपन गर्नुस् र त्यहाँनिर तपाईले service.msc लेख्नुस् र विन्डो अपडेट सर्च गर्नुस् र त्यसलाई राइट क्लिक गरेर ओपन गर्नुस् र त्यहाँनिर तपाईले म्यानुअल अथवा डिसेबल गर्न सक्नुहुन्छ अपडेटलाई। तपाईको कम्प्युटर प्रोटेक्सन र सिक्युरिटी रिजनको लागि चाहिँ महिनामा एकचोटि चाहिँ अवश्य अपडेट गर्नु होला। वेल अब हाम्रो नेक्स्ट स्टेप रहेको छ अनइन्स्टल द अनवान्टेड फाइल। त्यसको लागि तपाईले विन्डो र आर की थिचेर रन ओपन गर्नुस् र रनमा गएर तपाईले कन्ट्रोल लेखेर जस्ट सर्च गरिदिनुस्। यदि भएपछि कन्ट्रोल प्यानल ओपन हुन्छ। माथि भ्यूमा क्लिक गरेर क्याटेगोरीलाई सिलेक्ट गर्नुस् र प्रोग्राममा अनइन्स्टल फाइललाई क्लिक गरेपछि तपाईको सिस्टमको सबै फाइलहरु देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले अननेसेसरी फाइलहरुलाई चाहिँ अनइन्स्टल गरेर कम्प्युटरलाई धेरै नै स्मुथ बनाउन सक्नुहुन्छ। वेल नेक्स्ट स्टेप रहेको छ स्क्यान। हुन त यो सबैले जानेको कुरा हो। इनकेस तपाईको कम्प्युटरमा एन्टिभाइरस छैन भने ब्राउजरमा गएर अनलाइन एन्टिभाइरस स्क्यान लेखेर सर्च गर्नु र अनलाइन थ्रु पनि तपाईले आफ्नो कम्प्युटरलाई स्क्यान गराउन सक्नुहुन्छ। ओके फाइनल स्टेप रहेको छ रिसेट। यदि अगाडिका प्रोसेस एप्लाई गर्दा पनि फास्ट भएन भने यु क्यान रिसेट योर कम्प्युटर। विन्डोज 7 युजरको लागि कन्ट्रोल प्यानलमा गएर रिसेट गर्न सक्नुहुन्छ र विन्डोज 10 युजरको लागि चाहिँ सिम्पली सर्च बटनमा सेटिङ टाइप गरेर सर्च गर्नु र अपडेट एन्ड सेक्युरिटीमा गएर रिसेट गर्न सक्नुहुन्छ। वेल आजको भिडियो यति नै। यस्तै कम्प्युटर रिपेयरिङ र सफ्टवेयर इन्फर्मेसनको भिडियो नेपालीमा चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।